नजिकै रहेछ हामी विराटनगर बाबा छोरी मलाई त अब यस्तै हो विराटनगरमा त ज्याकेट लाएर हिँड्ने मान्छे के गर्नु अब आमा छोरा कहाँ छन् तल आउँदैछन् आइराखेका छन् तर म त फ्रेस भइसकेँ अब गाह्रो छैन अब पुगेँ मातालाई भेट्न जाने हो फ्रेस चिची टेकल छोड्न भएन अब यस्तै हो उकालो बाटो भगवानहरू चाहिँ सजिलो ठाउँमा बस्नुहुन्न नि त